नेपालको राजधानी काठमाडौँ भन्दा करिब 268 किलोमिटर पर हिमालको ठूला पर्खाल पछाडि अन्नपूर्ण र गङ्गपूर्ण हिमालको काखमा बसेर बेग्लै भाषा र संस्कृति भएका मानिसहरूलाई आफ्नो अङ्गालोमा लुकाएर नजिकै बग्ने मर्स्याङ्दीको सुसेली सुन्दै एउटा अनौठो गीत गाइरहेछ मनाङ। मनाङले गाउने त्यही गीत सुन्ने लालसाले हामीलाई माघको मध्य जाडोमा पनि आफूतिर डोर्याएको थियो। मनाङ गाउँ मनाङ निस्याङ गाउँपालिकामा पर्दछ। यस गाउँपालिकामा मनाङ गाउँ, ख्यारु, खाङसार, नावल, टङ्की मनाङ, फ्राका गाउँ, पिसाङ गरी जम्मा 7 वटा गाउँ पर्दछन्। मनाङ जाने भन्ने बित्तिकै हाम्रो दिमागमा प्रायजसो एउटै कुरा आउने गर्छ, चैत वैशाख वा भदौ असोजको महिना, सफा खुलेको आकाश अनि खटिसकेको जाडो। तर जाडोमा पनि मनाङ जान सकिन्छ भन्ने सोचलाई अघि सार्दै हामी निस्क्यौँ मनाङ। यात्राको पहिलो दिन हामी हाम्रो अफिसमा भेला हुनुपर्ने थियो। अफिसबाट निस्केर हामी सरासर स्वयम्भूतिर लाग्यौँ। त्यहाँ पुगेर यात्रामा हामीलाई साथ दिनुहुने सोनाम दाई, पेम्बा दाई र मुन्ना दाईलाई भेट्यौँ। त्यही हामीलाई पर्यटन व्यवसाय समिति मनाङ जिल्लाका अध्यक्ष विनोद दाईले खाता लगाएर यात्राको शुभकामना दिनुभयो। अहिले हामी स्वयम्भूमा छौँ अनि वी आर ट्राभलिङ टु मनाङ टुडे अनि दिस एपिसोड इज अल अबाउट विन्टर इन मनाङ। सो आई होप स्नोफल हुनेवाला छ मनाङमा होइन। वी आर एक्सपेक्टिङ टु ह्याभ सम स्नोफल्स इन मनाङ बिकज एक्को वेदरले पनि स्नोफल हुन्छ भनेर चाहिँ भनिरहेछ। वी आर एक्साइटेड होइन। एभ्री वान हियर दिस इज प्रसन्न, हिमाल, विनोद, दिस इज गौरव होइन। एन्ड अब आजको यात्रा चाहिँ आई डोन्ट थिङ्क बेक्सरसम्म हुन्छ होला हाम्रो। एन्ड we have to see कहाँसम्म पुगिन्छ के हुन्छ। बाटोमा हामी खिच्दै जान्छौँ। We are going to मनाङ। स्वयम्भूबाट हिँडेको केही बेरमा थानकोट आइपुग्यौँ। सधैँ चाहिँ थानकोट पुगेपछि भने बल्ल हामीलाई काठमाडौँ छोडेको आभास भयो। हामी जहिले ट्राभल गर्दा यहीँ खान्छौँ किनभने यहाँको यो चाउचाउ इज अति नै दामी है। यहाँ यु क्यान गेट पकोडा, चना अनि आलु र केराउको तरकारी है। तर मलाई चाहिँ पर्सनली यहाँको चाउचाउ चाहिँ म 3 प्लेट जति जहिले खान्छु, 2 प्लेट 3 प्लेट खान्छु जहिले। एक दिन बेसर बसेर बिहान बेसरबाट बिहान हिँड्यो भने बेलुका 4 बजी 5 बजीतिर पुगिन्छ के अरे मलाई। बेसरबाट बिहान हिँड्यो भने बेसरदेखि माथि मनाङ चाहिँ कति छ? 8-9 घन्टाको बाटो हो। सबै अब कच्ची बाटो हो क्या, बिच बाटो होइन। भन्नाले बेसरदेखि माथि त सबै अफरोड हो? अफरोड टोटल्ली हो। अहिले चाहिँ दिस इज द प्लेस वेयर वी आर इटिङ हाम्रो बिहानको खाना होइन। अनि इट्स लाइक 3:30 भइसक्यो अनि अब बिहानको खाना चाहिँ हामी बल्ल खाना खाइरहेछौँ अहिले होइन। अनि यहाँको फेमस चाहिँ माछा छ भनेर भन्नुभयो हाम्रो सोनामले। सो खानासाना खाएर चाहिँ वी विल मुभ टुवर्ड्स नादी। आज आई थिङ्क विल स्टे एट नादी टुडे। आई जस्ट क्यान्ट लिभ विदाउट टी। खाना खाइसकेपछि जहिले खानुपर्छ। Travel far, now retreating. I've longed for this place, longed for this place. टायर पङ्क्चर भयो। सानो किल्ला होला भनेको ठुलो बोल्टै छिरेको रहेछ। अनि अब हाम्रो यहाँ दाइले मुन्ना दाइले चाहिँ इज रिपेयरिङ द टायर होइन। सो आई थिङ्क अब वी गोना स्टे फर लाइक 15-20 मिनट बस्छ होला यहाँ।
west. I am held by the forest where I go for rest, and washed by the waters of Lake Michigan. And wherever I go, I will return again to my home, the blessed Midwest. I am torn, I am bleeding. बाटोमा सर्ट्सहरू लिँदै गर्दा बेसी सरसम्म आइपुग्दा लगभग एक दिनै गयो। ठिकै छ, रमाइलो छ। अहिले बेसी सर आइपुग्यो, गङ्गापूर्ण होटलमा कफी खाने क्रममा छौँ। अब हामी यहाँभन्दा 1.5 घन्टा जति अगाडि गाँधी बजारमा जाने प्लानिङ छ, पेम्बा बजारको घरमा। चेज फर द ब्युटिफुल लाइफ। मनाङ चौधराबाट राइट लागेपछि चाहिँ यहाँबाट चाहिँ अब हाम्रो मनाङको यात्रा सुरु हुन्छ। यहाँबाट चाहिँ अफ रोड सुरु हुन्छ। सो लेट्स हिट द रोड। Blessed Midwest, I am held by the forest where I go for rest, and washed by the waters of Lake Michigan. And wherever I go, I will return again to सबै यहाँ लोकलमै फलायो सबै। मनाङको खोर्सानी यहीँको लोकल फुटेको दिदीहरूले डल्ले खुर्सानी डल्लो खोर्सानी वनको लसुन हालेर सबै सेलिब्रिटीहरू नि त बाटो हो। के पाउँछ यहाँ? अन्डा समोसा अर्को लोकल पनि पाउँछ। कति भयो यहाँ बन्नुभयो? 13 वर्ष। हाम्रो कति भयो? 4 अन्डा एउटा खानु 100 रुपियाँ ड्याङले कि 5 अन्डाको 100 रुपियाँ? हजुर उसिनेको अन्डा हो? हजुर। फ्राई गरेको नि त्यही मूल्य हो। फ्राई पनि गरिदिनु सक्छ? ए अब फेरि फ्राई गर्ने रेडी हुनुला। फलराज दाईको सस्तो चिपेस्ट पसलमा चाहिँ हामीले यो ब्ल्याक टी खाइरहेको छौँ। 10 रुपियाँ पर्छ ब्ल्याक टीको चाहिँ होइन। यु क्यान सी यो स्टिलको ग्लासमा। जाडो मौसममा यस्तो गऱ्यो भने तातो पनि हुन्छ है। बाटोमा देखिने सुन्दर झरनाले मन लोभ्याए। हामी ती झरनाको सुन्दरता आँखा र मनमा कैद गर्दै अघि बढ्यौँ। यो पुल चाहिँ मनाङ यतापट्टि लमजुङ र यतापट्टि मनाङको बोर्डर हो होइन। यो पुल कटिसकेपछि चाहिँ तपाईँ अब मनाङ जिल्लामा प्रवेश गर्नुभयो। अनि हामीले अब पछाडि लमजुङ जिल्ला छोडेर अब वी आर गोइङ टु मनाङ। नादीबाट लगभग 3-4 घन्टा लागेर चाहिँ अहिले हामी यहाँ खोत्रो भन्ने ठाउँमा चिया चाउचो खानलाई रोकिरहेको छौँ होइन। अनि बाटोमा खिच्दै आउँदा ढिला भयो। अब नत्र चाहिँ 2 घन्टामा आइपुगिँदो रहेछ। हामीलाई चाहिँ 4 घन्टा लाग्यो। अब मनाङ पुग्नलाई चाहिँ 3-4 घन्टै लाग्छ होला हामीलाई चाहिँ होइन।
अब अघि चाउचाउ खाएर अहिले हामी यहाँ टिमाङमा शान्ता दिदीकोमा खाना खान लाग्छौँ है। अनि अब यहाँ दिदीले बनाउँदै हुनुहुन्छ एज यु क्यान सी। तातो खाना हाम्रो लागि रेडी छ। अघि हामी फोन गरेर भनेको थियौँ अल थ्याङ्क्स टु सोनाम सर होइन। खाना यहाँ ट्याक्क लाएर सबै तरकारी सरकारी दाल साल तातो आगो ताप्ने हो भने यसरी ट्याक्क आउने आगो ताप्ने त्यहाँबाट गालो रातो गर्ने है। गाला रातो गर्ने ऊ होइन दिदी। हजुर आज के पकाउनु भएको छ? आज अब मासु छैन के अरे हजुर च्याउ आलु मिसाएर पकाएको छ अरू केही छैन। अहिले हामी चामैमा छौँ है। जाडो जाडो बढिरहेछ चाहिँ मजाले। अनि अब एज वी आर गोइङ टु सुट विन्टर इन मनाङ सो वी होप स्नोफल हुनेछ होइन। अनि त्यही स्नोफल हुन्छ भनेर चाहिँ हामीले यो बाइक चाहिँ अब चाहिँ चामैमै राखेर गाडीमै जानेवाला छौँ सबैजना। सो अब लेट्स गो। गाडीमा त्यस्तो पर्याप्त ठाउँ त थिएन, त्यही पनि ठेलाठेल गर्दै अगाडि पछाडि बसेर कसो कसो गर्दै मिलेर बस्यौँ। एज यु क्यान सी पछाडिको भ्यू होइन। आइ एम स्ट्यान्डिङ राइट नाउ होइन। दिस इज स्वर्गद्वारी पिसाङमा पर्छ यो चाहिँ होइन। एकदम रमाइलो एकदम चिसो मौसम छ है। वी होप टु हुन्छ नि ह्याभ स्नोफल हुन्छ नि सुन है। यु क्यान सी द भ्यू। त्यहाँ फोटो र भिडियो खिचेर हिँडेको केही बेरमा हामी हुम्दे पुग्यौँ। हुम्दे यस्तो ठाउँ थियो जहाँबाट हामीले हिमाल मजाले देख्न थालेका थियौँ। बहुत जाडो छ यार, अति चिसो अति। यताबाट हावा चलिरहेको छैन, मैले मुख छोड्नलाई यस्तो गरेर यो पर्ला त यो पर्नुपर्छ म्या। यस्तो पर्नुपर्छ कि आउँदाखेरि ट्रेकिङ गर्दै आउने। हुम्देको चिया गाइज ल। हाम्रो एकछिनको विश्राम सकिएपछि हामी हाम्रो अन्तिम गन्तव्य मनाङतर्फ लाग्यौँ। So after 2 days of travel, we are finally here at After 2 days of travel, we are finally मनाङमा। अब हामी हिँड्दैछौँ ट्याग लगाएर। अब few more steps and we will reach to Alpine Homes है। Welcome to Alpine Homes. This is quite famous for this type of color गरेको यो जुन cottages है। And you can see अन्नपूर्ण behind यहाँ भोलि बिहान होइन। And we have been here पहिला पनि। I'll show you something. This is what it is. नेपाली थोन we were here पहिला पनि। And again we are here. लाइफमा फर्स्ट टाइम अब म त्यसरी बोलेरमा बसेर बसेँ। लुगा पनि लगाएको थिएँ, खासै जाडै त फिल भएन। अहिले पनि त्यस्तो साह्रै एकदमै गाह्रो जस्तो चाहिँ भएन मलाई। जाडो चाहिँ टन्नै लुगा लगाएर बसेको थिएँ मैले। तिमीले लुगा नलगायो, मैले चाहिँ टन्न लुगा लगाएको थिएँ। मलाई एकजना मान्छे खोजिरहेको छु कि मैले यता, जसले चाहिँ नमरी स्वर्ग देखिँदैन भनिरहेको थियो कि। अनि मैले चाहिँ अनि जब यो मनाङबाट टक्क अघि मैले गाडीमा निदाएपछि टक्क भिडियो जाँदा ओहो म त साँच्ची स्वर्गै पुगेँ कि के हो जस्तो भएको थियो। आँखा मित्र एकछिन चिमटे पनि 1-2 चोटि मर्नु पर्दैन रहेछ क्या स्वर्ग देख्नलाई। किनकि हेभन इज माइथ नेपाल इज रियल भने साँच्ची के हो कि मर्नै पर्दैन कि मर्नुपर्छ कि नेपाल आउनुपर्छ स्वर्ग देख्नलाई। लेट्स सी अब कस्तो हुनेवाला छ यो पालि चाहिँ। वी होप टु सी स्नो है। अब पऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो होइन सबैलाई, किनभने हामीले त्यही खिच्नलाई स्पेसली टार्गेट गरिरहेको हो होइन। हामी त्यहाँ पुग्दा हामीसँग दिनभरको थकान र भोको पेट थियो। पेट पूजा गरेर हामी शरीरलाई आराम दिन सोझै सुत्न हिँड्यौँ। हिजो दिनभरको थकानले मिठो निद्रा लागेछ। बिहान अलि ढिलो उठ्यौँ। दिस इज द भ्यू बिहानको अल्पाइन होम्सबाट। एज यु क्यान सी हिमालयज होइन। I'll show you. There is here the colorful cottages of Alpine Homes. Gaurav, how's your sleep?
सुप त दामी भयो नि दाइ तर एउटा चाहिँ के भन्दाखेरि ड्रोनको ब्याट्री चार्जमा राखेको त्यहाँ थिएँ -10 भएछ -10 भएर के अरे यो ब्याट्री चार्ज भएन रहेछ टिचर ब्याट्री कस्तो लाग्यो म त 4 बजे उठेर आइरहेको छु प्रसन्न यहाँको भ्यू घाम चाहिँ मिठो लागिरहेछ त्यस्तै हो एकदमै हो देवकाई 6 बजेसम्म 6:30 ओके के छ कस्तो भयो स्लिप भेरी गुड इट वाज नाइस या घाम तापेर अहिले मजा भयो के कफी हो हामीले मनाङमा माघको मध्य जाडो महिनामा के गर्न सकिन्छ अनि कहाँ कहाँ जान सकिन्छ भनेर बुझ्नु थियो। त्यसका लागि हामीले पर्यटन व्यवस्थापन उपसमिति मनाङ सङ्घका सरहरू र स्थानीयबाट मनाङमा जाडोमा गर्न सकिने पर्यटकीय क्रियाकलापका बारेमा जानकारी लियौँ। गङ्गापूर्ण ताल हामी गइरहेको छौँ आज लोकेसन हटको लागि हो चिसो छ एकदम चिसो छ कानहरू यसो ट्याप्प लाग्छ मर्स्याङदीको तिरे तिर केही बेर हिँडेपछि हामी पुग्यौँ गङ्गपूर्ण ताल। गङ्गपूर्ण ताल चिसोले पुरै जमेको रहेछ जसको माथि मान्छेले वरपर गर्न सक्ने स्थिति थियो। वेलकम टु गङ्गापूर्ण बिहानको मनाङ गाउँको बेग्लै आकर्षण छ। जाडोमा बिहान स्थानीयले बालेको धुपीको धुवाँले छोपिएको हुन्छ मनाङ गाउँ। त्यही बेला भर्खरै उदाएका घामका किरणहरू हिमाललाई नुहाउँदै हुन्छन्। यस मनाङ गाउँमा धेरै स्थानीयको आम्दानीको स्रोत भेडा र च्याङ्ग्रा पालन पनि रहेछ र प्राय यहाँका मानिसहरू बिहानै भेडा बाख्रा चराउन निस्किँदा रहेछन्। कुकुरहरूले बाख्राहरू खान्छ खान्छ बाहिर छाडेकै खाइहाल्छ धेरै छ कुकुर धेरै छ बर्खाको टाइममा चाहिँ छोडिदिनुहुन्छ? बर्खामा चाहिँ फेरि खुल्लै हो उनीहरू जोतिसकेपछि छाडिदिने हो। ज्योतिषी माथि लेकतिर छोड्दिनु? लेकमा छाड्छ 5 महिना जति त्यतै हुन्छ त्यसपछि हिउँदो आएपछि चाहिँ फेरि हाम्रो पालो हामी सबै प्याकिङ गरिसक्यौँ। वी आर मुभिङ टुवर्ड्स गङ्गापूर्ण लेक फर क्याम्पिङ टुडे। विल बी स्टेइङ टुनाइट एट गङ्गापूर्ण लेक है। सो गौरव हाउ आर यु फिलिङ अहिले? एकदम एक्साइटेड दाइ। कहाँ गएर त्यो ढोका? हामी यो गङ्गापूर्ण लेकमा आज पुरा राति होइन आगो बालेर क्याम्पमा बसेर दामी गर्नेवाला छौँ। हजुर त्यसको लागि तयारी हेर्नु न ब्याग पुरै सबैजनाले एकदम भारी पुगेको छ है। अब हाम्रो विनोदले चाहिँ पुरै डोकै बोक्ने भन्ने छ हाम्रो दाउरा साउराहरूको लागि होइन। दोहोरा पुरै विनोद हामी क्याम्प फायरको लागि अब दाउरा लिएर जाँदैछौँ। हो विनोद हजुर 30 केजी हो बोकिस आउँछ सही हो सर। है गाइस मैले यत्रो भारी बोकिरहेको छु होइन त्यो पनि सबैभन्दा अगाडि म छु क्या
आज हाम्रो गङ्गपूर्ण तालमा क्याम्पिङ बस्ने दिन थियो। हामीले अघिल्लो दिन क्याम्पिङ कहाँ गर्ने भनेर निधो गरिसकेका थियौँ। त्यसैले ठाउँ खोज्नुपर्ने झन्झट हामीले गर्नु परेन। हामीलाई सबै चाहिने सामानहरू अनि टेन्टहरू बोकेर क्याम्पिङ गर्न तोकिएको ठाउँतर्फ लाग्यौँ। So we have finally reached Gangapurna Lake हैन यहाँ चाहिँ अनि as you can see the view है it's amazing हैन and अब आज चाहिँ हामी यहाँ क्याम्पिङ गर्ने छौँ अनि we'll enjoy our night today हैन एकदम रमाइलो हुनेवाला छ। So this is Gangapurna guys. How was this chanting? All around the block, I hear the people counting, staring at the clocks. This is खोङ्रो हैन हाम्रो क्याम्प फायरको लागि चाहिँ यो चाहिँ हामीले पालेर हाम्रो क्याम्प फायरमा त्यो हाम्रो दाउराहरूलाई पाल्न सजिलो हुन्छ। सो वी आर हन्टिङ दिस। यो चाहिँ आजको राति क्याम्पको लागि टेन्टमा चाहिँ म म्याट्रेस बिछाउँदैछु। Another year of new loves, broken hearts and crazy, crazy rides. And when you're hearing the countdown, goodbye, oh dear, thanks for being around. I feel the next one is going to slay, and it's a चिसो मौसम छ बट स्टिल वी आर सो मच ह्याप्पी हैन वी आर सो मच इन्जोइङ राइट नाउ हैन अति नै मजा भइरहेछ सबैजना है। हाउ आवर फिलिङ गाइस? awesome lifetime experience. There's no way I'm feeling blue, 'cause in a minute at midnight I'd be busy kissing you, and then the sky will blossom up into a million colors, rising from the city roofs. No, feel the next one is going to slay. Good morning guys, Babiani. गुड मर्निङ फ्रम गङ्गपूर्ण लेक हैन अनि हामी चाहिँ यो ठाउँमा आयौँ अनि बेलुका क्याम्पिङ गऱ्यौँ है। बेलुका यहाँ अब रमाइलो गऱ्यौँ, नाचगान गऱ्यौँ अनि खानासाना खाएर चाहिँ हामी बेलुका सुत्यौँ अनि बिहानको उठ्ने बित्तिकैको भ्यू वाज कति म्याजिकल। यु क्यान सी द गङ्गपूर्ण लेक पछाडि, यु क्यान सी द माउन्टेन पछाडि है। अनि दिस इज समथिङ भेरी न्यू फर ट्राभलर्स लाइक अस हैन जो चाहिँ अलिकति नयाँ कुरामा गर्न खोजिरहेको हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै नयाँ चिज हुन जान्छ यो हाम्रो गङ्गपूर्ण लेकमा क्याम्पिङ चाहिँ। दिस इज समथिङ भेरी भेरी न्यू है। क्याम्पिङ पुरा भएको आभासले मनमा एउटा बेग्लै हर्ष पैदा गरेको थियो। नेपाल टुरिज्म इयर 2011 दैट इज नेपाल 2011। हामीलाई मनाङ नजिकै रहेको बुचोक गुम्बा र भ्राका गाउँ पनि जान मन थियो। त्यसैले त्यो दिन हामीले त्यतै जाने निधो गर्यौँ।
बुचोक गुम्बा हेरेर हामी भ्राका गाउँतर्फ लाग्यौँ। गुम्बाबाट त्यहाँ पुग्न हिँडेर 20 मिनट लाग्ने रहेछ। मनाङ गाउँ र भ्राका गाउँ छिमेकी गाउँ रहेछन् जो एकअर्काबाट 10 किलोमिटरको दूरीमा रहेका छन् र दुवै गाउँ मनाङको माथिल्लो भेगमा पर्दा रहेछन्। मनाङ गाउँबाट भ्राका पुग्न 30 देखि 45 मिनट हिँड्नुपर्ने रहेछ। समुद्र सतहबाट 3400 मिटरको उचाइमा रहेको यो गाउँले आफूभित्र एउटा सुन्दर गुम्बा समेटेको छ। भ्राका गुम्बा यहाँको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा पुरानो गुम्बा हो। 600 वर्षदेखि यहाँको आस्थाको केन्द्र रहेको यो गुम्बा हेर्दा पनि निकै सुन्दर छ। जाडो महिनामा मनाङ घुम्न आउँदा साइक्लिङ पनि एउटा ठुलो पर्यटकीय आकर्षण हुन सक्ने रहेछ। हामी रेडी छ, हामीलाई फोन गर्नु पर्दैन ल। टासी दाले, मेरो नाम ओम अधिकारी हो अनि म चाहिँ यो मनाङमा धेरैचोटि आएको छु। जुन यो सिङ्गल ट्रेलहरू हामी गरेको थियो, यो याकहरू भेडाहरू हिँड्ने ट्रेलहरू चाहिँ यो मनाङमा मात्रै नभइकन हाम्रो होल नेपालमा नै धेरै ट्रेलहरू छन्। यस्ता ट्रेलहरूको खोजी भयो भने हाम्रो आन्तरिक तथा बाह्य टुरिज्म चाहिँ टेवा दिन्थ्यो भन्ने लाग्छ मलाई। नमस्ते, म विकास महर्जन काठमाडौँबाट। यो म चाहिँ यो मनाङमा फर्स्ट टाइम आएको, जस्ट धेरै रमाइलो लाग्यो। साइक्लिङको लागि चाहिँ एकदम एडभेन्चर रहेछ कि एकदम ठाउँ चाहिँ जस्ट टाइममा आइरहनु पर्ने ठाउँ जस्तो लाग्यो मलाई चाहिँ। लाइफमा फर्स्ट टाइम चाहिँ जस्ट गङ्गापूर्ण लेकमा साइक्लिङ चलाएँ, पुरा एकदम फ्रोजन थियो कि एकदम आइस पनि, त्यस ठाउँमा साइकल चलाएँ जस्तो लाग्यो। फर्स्ट एकदम लाइफमा एक्सपिरियन्स, ठुलो एक्सपिरियन्स गरेँ कि मैले चाहिँ। मनाङमा याकहरू पनि देख्न पाइन्छ। याक हिमाली क्षेत्रमा मात्र पाइने जनावर हो। यसको जिउमा भएका बाक्ला र लामो रौँका कारण यो यस्तो चिसो ठाउँमा पनि बाँच्न सक्दछ। दुध, दही, छुर्पी र घिउका लागि मुख्यतः याकको प्रयोग गरिन्छ। याकका गोठालाहरूले बिहान र बेलुका 2 पल्ट याकहरूलाई चराउन लिएर जानुहुने रहेछ। याक यहाँको जीवनयापनको एउटा विशेष अङ्ग रहेछ। अहिले हामी मनाङमा छौँ अनि हाम्रो नेपाल क्लाइम्बिङ टिम चाहिँ इन्डियामा आइसक्नु भएछ। सो वी आर गोइङ देयर टु वेलकम देम है। सो द्याट्स मलाई चाहिँ जोड्दैन। अल्टिमेट आउँछ सोचिरहेको थिएँ अहिले चाहिँ हामी हुम्टी आइसक्यौँ होइन। अनि दिस प्लेस इज हाम्रो सोनामको चाहिँ मूल घर चाहिँ यहाँ रहेछ है। अनि यसको नाम चाहिँ काली हो होइन, सोनाम छ नानी, यसको नाम चाहिँ नानी हो है। नानी हो। अनि वी आर वेटिङ फर नेपाल क्लाइम्बिङ टिमको हाम्रो विष्णुजीहरूलाई हामी वेट गरिरहेको छौँ होइन। अनि अब यहाँ हाम्रो सोनामको दाई हो, उहाँ चाहिँ सोनामको दाईले चाहिँ हामीलाई चिया कफी खुवाइरहनु भएको छ अहिले तातोमा बसेर है। वेट गर्ने समयमा उहाँ चाहिँ कमलजी हुनुहुन्छ। नमस्ते। हाम्रो सोनाम, म चाहिँ सोनाम। यो चाहिँ मेरो छोरी डोमा। यो चाहिँ नातिनी हो, यो नानी छोरी नातिनी हो। यसबाट जन्मेको यो होइन। के छ बिस? सोनाम सर नमस्ते। हाई मनिष। हाई हेमन्त। हेलो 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 दाइ। चिया खाँदै हामीले नेपाल क्लाइम्बिङ टिमका विष्णु, मनिष अनि टिमका अरू सदस्यसँग केही बेर गफ गर्यौँ। जाडोमा मनाङमा गर्न सकिने धेरै कुराहरूमध्ये आइस क्लाइम्बिङ पनि एउटा मुख्य कुरा हो।
आइस क्लाइम्बिङको बारेमा केही कुराहरू उहाँहरूसँग बुझेपछि हामी फेरि मनाङ गाउँ फर्कियौँ। अनि अहिले बिहानको चाहिँ लगभग 6 बजिरहेछ एन्ड एज यु क्यान सी होइन वी वर वेटिङ फर स्नोफल एन्ड इट्स ह्यापनिङ राइट नाउ। यु क्यान सी स्नोफल एकदमै क्लाउडी वी क्यान सी माउन्टेन्स आजदेखि, किनभने अब दिस इज वाट वी वर वेटिङ फर होइन। सो दिस इज वाट इट इज। अब एकदम चिसो हुनेवाला छ बट वी वर हियर टु सुट विन्टर इन मनाङ। सो दिस इज विन्टर एन्ड 8W। बिहान उठ्दा यो वर्षको पहिलो हिउँ परिरहेको देख्न पाएँ। हिजोसम्म देखेको मनाङ भन्दा आजको मनाङ एकदमै भिन्न थियो। धुम्म आकाश र कपासको भुवा जस्तो झरेको हिउँ। हिउँनै हिउँले भरिएको मनाङ देख्दा लाग्थ्यो मानौ हामी कुनै बेग्लै दुनियाँमा थियौँ जहाँ सबै कुरा सेता मात्र हुन्छन्। लाग्थ्यो यहाँका रुखहरू सेतै उम्रन्छन्, बन्ने सबै घर सेतै हुन्छ, खोला सेतै हुन्छन्, पहाड सेतै हुन्छन्, धाराबाट बग्दै गरेको पानी पनि सेतै हुन्छ। सेतो छ धरती, सेतै छ आकाश, सेतै छन् वृक्ष, सेतै छन् हिमाल, छेउमा बग्ने खोला सेतै छन्, लाग्छ सेतै छ सम्पूर्ण नेपाल। जाडो बढेपछि जीवनयापन नै पुरै परिवर्तन हुने रहेछ। धेरै हिउँ परेर घरको छत भरिएपछि मानिसहरू त्यसलाई सफा गर्न लागि पर्छन्। यी कुरा हामी गर्मीमा मनाङ घुम्न आउँदा देख्न पाउने छैनौँ। हिउँ परेको र त्यहाँको जनजीवन हेर्न भए पनि जाडोमा एकपल्ट मनाङ आउनै पर्ने रहेछ। सो हामी कहाँ छौँ अहिले? हामी अहिले मनाङमा छौँ अनि इट्स स्नोइङ। You can see it. It's like lifetime experience. Lifetime experience भइरहेछ। Woke up this morning with the sunrise in my eyes. Just like a new day, a breath of fresh air in my life. I don't know how, don't know why, but I'll be toasting all my life. यो 2021 को फर्स्ट स्नोफल भन्यो एक्ज्याक्टली। सो आफ्टर लङ टाइम स्नोफल भएको छ मनाङमा। जर्किन दाजु ह्याप्पी राइट नाउ। अनि जुन कन्टेन्टको लागि हामी आएको थियौँ यहाँ हजुर त्यो पुरा हुने हो हजुर आफ्टर स्नोफल एक्ज्याक्टली। यस्तो ह्यान्डसम हुन्छ मनाङको सबसे ह्यान्डसम गाई मनाङको सबसे ह्यान्डसम। Oh, it's sweeter the first time around. Oh, it's sweeter the time here and now. Oh, it's sweeter the first time around. Oh, it's sweeter the time here and now. चिसो मौसममा तातो चिया दामी। I don't know how and don't know why, but I'll be toasting all my life. बाहिर त्यस्तो हिउँ परिरहेको ठन्डा समयमा हामीलाई पेम छिरिङ दाईले ठिँडो खान निम्तो दिनुभयो। पेम दाईकोमा बस्दा हामीले उहाँको दैनिकीलाई थोर बहुत क्यामेरामा उतार्यौं।
केही फोटो र भिडियो खिचेपछि हामीले ढिँडो खायौँ। चिसो मौसममा तातो ढिँडो खानुको मजा नै बेग्लै हुन्छ। हिउँनै हिउँले भरिएको मनाङ एकछिन घुमेपछि हामी भोलि आइस क्लाइम्बिङ फेस्टिभलको लागि भनेर हुम्देतिर लाग्यौँ। हिउँ परेकाले गाडी चल्न सम्भव थिएन। त्यहाँबाट हुम्दे पुग्न 3 घण्टा लाग्ने रहेछ। एउटा लामो रेलगाडी जस्तो लाम लागेर हामी हुम्देतिर अघि बढ्यौँ। हुम्दे गएर छु ट्रेकिङ गरेर, किन भन्दाखेरि स्नोफल भएर चाहिँ हाम्रो गाडीको बाटो चाहिँ बन्द भएको छ। सो अब वी जस्ट स्टार्टेड आवर ट्रेक भनौँ होइन। त्यसपछि अब लगभग 1-1.5 घन्टामा चाहिँ हामी हुम्दे पुगिन्छ होला। अनि बिकज वी आर गोइङ टु हुम्दे टु सुट आइस क्लाइम्बिङ र स्की टुमोरो। सो वी होप यु लभ द भिडियो। आफ्टर 1 आवर हाइक अनि अहिले चाहिँ हामी यहाँ मुङजी भन्ने गाउँमा बसिरहेको छौँ है। अनि चियासा खाँदैछौँ सबैजना टिम। अनि हाम्रो अब हुम्दे भन्ने ठाउँ चाहिँ लगभग 1-1.5 घन्टाको हाइकपछि चाहिँ पुगिन्छ है। यो चाहिँ अब अलिकति इजिली नै पुग्ने ठाउँ रहेछ। लगभग 1-1.5 घन्टा 2 घन्टामा पुग्ने ठाउँलाई चाहिँ अब हामीलाई 2-3 घन्टा जति लाग्छ होला। किन भन्दाखेरि अब अहिले स्नोफल भएर चाहिँ अलिकति हिँड्न चाहिँ अलिकति गाह्रो छ। सो अब चियासा खाएर चाहिँ त्यहाँबाट चाहिँ हामी लाग्छौँ अब उता हुम्देतिर। हामी भर्खरै हुम्दे आइपुग्यौँ होइन। अनि आजको चाहिँ हामीले हिँडेको स्टेप्स चाहिँ लाइक 17,285 स्टेप्स हिँडेछौँ। द्याट इज इक्वल टु 13.08 किलोमिटर्स है। आज हामीले बिहानदेखि हिँडेको। मनाङदेखि हुम्दे चाहिँ इट इज अराउन्ड 7 to 8 किलोमिटर्स भन्नुभयो। अनि बिहान 7 AM देखि वी हेभ बिन एक्सप्लोरिङ मनाङको स्ट्रिट्सहरू हाम्रो सर्ट लिनको लागि। सो अहिले हामी अब यहाँ हुम्दे आयौँ। आज यहाँ बस्छौँ, खान्छौँ, रमाइलो गर्छौँ। भोलिदेखि हाम्रो आइस क्लाइम्बिङ फेस्टिभल सुरु हुनेवाला छ। सातौं दिन थियो तेस्रो मनाङ आइस क्लाइम्बिङ फेस्टिभलको। हामीले त्यो दिन आइस क्लाइम्बिङ फेस्टिभलको भिडियो खिच्नु थियो। बाटोमा हिउँनै हिउँले भरिएका रुखहरू थिए। हिउँनै हिउँले भरिएको बाटो थियो। बेग्लै किसिमको उत्साह थियो मनमा। हिउँमा हिँड्दा चाहिँ स्नोमा एकदमै। सो अब आजको प्लान चाहिँ जाने आइस क्लाइम्बिङ फेस्टिभल खिच्ने, प्याक लन्चहरू बोकेर हिँडेको छौँ हामीले आज। उतै खाने एन्ड बेलुका हामी बसेको होटलमा फर्किने। नेपाल क्लाइम्बिङ टिमले स्काउटिङ गर्दा तल्लो हुम्देको एउटा जमेको झरनालाई उपयुक्त ठानेर त्यही क्लाइम्बिङ गर्ने निधो गरेको थियो। आइस क्लाइम्बिङ भनेको ठाडो हिम संरचनामा आरोहण गर्नु हो। सामान्यतः आइस क्लाइम्बिङ डोरीको सहायताले जमेको झरना हिउँले भरिएको चट्टानहरूमा गर्ने गरिन्छ। यो एउटा एडभेन्चर स्पोर्ट हो। आइस क्लाइम्बिङमा विशेष किसिमका उपकरणहरू चाहिने रहेछ, जस्तै आइस एक्स, क्रापुन अनि क्लाइम्बिङ गर्न प्रयोग हुने विशेष किसिमको जुत्ता। मनाङमा विगत 3 वर्षदेखि आइस क्लाइम्बिङ फेस्टिभल हुँदै आएको छ। पर्यटकीय जिल्ला मनाङमा अफ सिजनमा पर्यटक भित्र्याउनका लागि यो फेस्टिभलको सुरुवात गरिएको हो। महोत्सवका लागि नेपाल पर्वतारोहण सङ्घ NMA र नेपाल क्लाइम्बिङ टिमले संयोजन गर्दै आएको रहेछ। साथसाथै यस तेस्रो आइस क्लाइम्बिङ फेस्टिभलमा मनाङ समाज सेवा समिति र निसाङ युवा क्लबको ठूलो भूमिका रहेछ। आगामी दिनमा अझै बढी स्थानीयहरूलाई समेटेर झनै ठूलो महोत्सव गर्ने सम्बन्धित निकायको सोच पनि रहेछ। यसपालि नेपाल क्लाइम्बिङ टिमले नजिकैको मुङजी भन्ने ठाउँमा मनाङ गाउँका केही स्थानीयहरूलाई आइस क्लाइम्बिङको बारेमा थोरै ज्ञान होस् भनेर आइस क्लाइम्बिङको अनुभव गर्न दिनुभयो। अहिले दिउँसोको 11 बजे होला हो सर। अनि हिजो चाहिँ क्यामेरा बोकेर माथि पुग्छु भने मान्छे खोरङला पुग्छु भनेको मान्छे के भयो आज? म हिजो छोराङला जाने कुरा गरेको थिएँ, आइस क्लाइम्बिङ चढाउनु लानुभयो अनि त्यही भएर मैले आफैको। हाम्रो मनाङमा नि हिमालले फोटो खिचिरहेको थियो, बिस्तारै बिस्तारै रिप्लेस हुँदैछ। अब हाम्रो सोनाम सरले रिप्लेस गरिदिनुहुन्छ हिमाललाई इन टर्म्स अफ फोटोग्राफी, हो कि न? ही इज इन्टु द टिम नाउ। हिमाल पनि देखाइदिउँ नि त। हिमाल पनि स्याड स्याड I've never known a love so steady,
Even gold won't turn your tide. We flow together like an ocean, every low and every high. And I would have you anyway, dear, any way your heart could bear. Even if you had to leave me, I'd always be waiting here. Even when we are apart, I will keep you in my heart, and I wouldn't change a thing, even if I were the king. आइस क्लाइम्बिङ र स्किइङ देखेर हामीले भन्न सक्छौँ कि मनाङको जाडोको अनुभव गर्न जीवनमा एकपल्ट त सबै आउनै पर्छ। This is vintage. This is Nepal, 1998. Every day I see it by. I never thought it could be better. आठौं दिन हामी थोरङ टपसम्म जाने निधो गर्यौं। हेलो एभ्रिवान, गुड मर्निङ फ्रम मनाङ। र आज चाहिँ हामी थोरङला पास जाँदैछौँ, जुन चाहिँ वर्ल्डको सबैभन्दा हाइएस्ट ट्रेकिङ पास हो, जुन चाहिँ 5416 मिटरको उचाइमा रहेको छ समुद्री सतहदेखि। र यो चाहिँ मेरो आफ्नो चाहिँ सबैभन्दा हाइएस्ट अल्टिट्युड हुनेछ अहिलेसम्मकै। घोडा र खच्चड नेपालका धेरै हिमाली जिल्लाहरूको यातायातको मुख्य माध्यम हो। मनाङमा पनि यातायातका लागि घोडाको प्रयोग गरिन्छ। यहाँदेखि अब यातायात छैन, अब कोराबाट मात्रै हो। थोरङ पाससम्म अब मुक्तिनाथसम्म यातायात छैन, कोराबाट जाने हो। मनाङबाट हिँडेको केही बेरमा हामी टङ्की मनाङ भन्ने ठाउँमा पुग्यौँ। त्यही त सुरुमा चाहिँ अलिकति यो डर लाग्ने रहेछ घोडा यो जाँदाखेरि चढ्दाखेरि है, चढ्न पनि अलिकति गाह्रो लाग्यो मलाई चाहिँ। अनि तर एक्चुअली चलाउन थालिसकेपछि युज टु हुने रहेछ होइन। अब बाइक चला जस्तो लाग्ने रहेछ क्या, हुन्छ नि। तर बाइक यस्तो उकालोमा चढ्दैन होइन, घोडा चाहिँ चढ्छ क्या, हुन्छ नि। एक्सपिरियन्स छैन, अलिअलि डर अलिअलि यार नयाँ एक्सपिरियन्स जस्तो। गफ गर्दै वरपरको सुन्दरता निहाल्दै हामी केही बेरमा घुन्साङ पुग्यौँ। अहिले हामी ग्यान्जाङ खोलामा आइसक्यौँ है। अनि यहाँ चाहिँ अब सानो पुल रहेछ, सस्पेन्सन ब्रिज। अब हामी चाहिँ घोडालाई बोक्देर रगेर लिएर जान्छौँ यहाँ। घुन्साङ समुद्र सतहबाट 2950 मिटरको उचाइमा रहेको छ। त्यहाँबाट पनि हाम्रो यात्रा निरन्तर अगाडि बढिरह्यो। माथिसम्म गाडी आउँदैन, मनाङको डाटासम्म यही हो। यही हो। यो मेरो घोडाको नाम चाहिँ पिङ्गिया है दाइ? पिङ्गिया हो रहेछ है। सबसे ह्यान्डसम घोडा चाहिँ मैले पाएको छु। यस्तो यङ छ, हुन्छ नि, दामी कुदिरहेछ, मजा आइरहेछ जोस। हाम्रो घोडा नि ह्यान्डसम छ भयो। हाम्रो कहाँ हुन्छ, हाम्रो मेरो घोडा हेर्नु न। गफ दिने हाम्रो घोडा क्यामेरामा देखेको छैन, गफ दिने। कस्तो राम्रो देखाएको छ, क्युट छ हेर न। घुन्साङ कटेर केही बेरमा हामी याक खर्क पुग्यौँ। याक खर्क थोरङला जाने मान्छेका विश्राम स्थल हो। अब एकछिन यहाँ रेस्ट गरेर खाजासाजा खाएर अनि माथि लाग्छौँ, लेदर आउँछ, त्यसपछि खाना थोरङ पेटीमा, त्यसपछि बास चाहिँ हाइकेपमा पुगिन्छ होला। बाबाला त्यो सर्ट हेर्ने हो गाइस। अनि हाम्रो प्रसन्न र हिमालले चाहिँ मिस गरेको कुरा है। अब चाहिँ हामी यहाँबाट खाजा खानलाई भित्र छिर्दैछौँ र होटलको नाम छ लोकल रेस्टुरेन्ट। मोमोसम्म सबै पाउँदो रहेछ यहाँ। हामी अब याखर्कामा छौँ। याखर्कामा यहाँको चौरी होटल हो। हजुर, वहाँ ठाउँमा अब चिया पानी गरौँ। यहाँ होटलमा अरू कोही पनि छैन मान्छेहरू? दुईजना मात्रै? ए, तिनजना साथी भएर। ए, तपाईँहरू चाहिँ चौरी चराउने? हजुर, चौरी चराउने। अहिले त पर्यटकहरू छैन, आएको छैन। जाडो भएको र कोरोनाले गर्दा कम पर्यटक आउने भएकाले प्राय सबै होटल बन्द रहेछन्।
यो चाहिँ के अरे यो चाहिँ के कस्तो तरकारी यो पोटे सुकुटी मासु र फापर सुकुटी साग पोटे क्युने के भन्छ होइन पोटे क्युने होइन यो अहिले देखिरहेको डाइनिङ हल छ नि यहाँको सबै सामान चाहिँ घोडा वा के अरे खतरा ल्याइन्छ You can see Barcelona, Arsenal, Real Madrid, Liverpool, AC Milan, Manchester United and Chelsea. क्यारम बोर्ड पनि खेल्न सक्नुहुन्छ तपाईँले ल ट्याक्क क्यारम बोर्ड खेल्ने प्लेइङ क्यारम एट 4000 मिटर के छिर्यो जेसु सिरोस मेरो पाला है यो मेरो हरियो गोटी सिधै छिर्छ रे ओ हाम्रो फुरुपा दाइले चाहिँ हामीलाई खाना खुवाउनु या खर्कमा है सबैजनालाई खाना खुवाउनु हामी खाना खाइसक्यौँ अब हामी यहाँबाट निस्किन लाग्छौँ धेरै धेरै धन्यवाद हाम्रो दाइलाई घोडा चढ्नेले ओह्रालो आएपछि ओर्लनु पर्ने रहेछ। याखर्कोबाट अघि बढेको केही बेरमा हामी समुद्र सतहबाट 4200 मिटर माथि रहेको चुरी लेदार भन्ने ठाउँमा पुग्यौँ। 4200 मिटर एबभ सी लेभल अनि यहाँबाट नेक्स्ट हाम्रो कहाँ हुन्छ पेमा दाइ थोरै फेरि यहाँबाट सिधै अब इफ यु आर ट्राइङ फर अन्नपूर्ण सर्किट ट्रेक गर्न मन छ भने चाहिँ भ्यू चाहिँ इट्स लाइक एक्सेप्सनल क्या हुन्छ नि यस्तो खतरा छ यो ठाउँमा चाहिँ होइन दिस द फर्स्ट टाइम आई एम कमिङ दिस वे होइन हुन्छ नि इट्स आउट अफ द वर्ल्ड जस्तो हुन्छ नि अति नै दामी लागिरहेको छ क्या आई क्यान्ट इभन एक्सप्रेस कस्तो भइरहेछ भनेर अति नै दामी चाहिँ हुन्छ यु हेभ टु फिल इट मनाङ आएर माथि थोरङलासम्म आएर होइन सो आई वान्ट टु रेकमेन्ड यु गाइज टु हुन्छ नि कम टु दिस प्लेस एन्ड फिल द नेचर भनौँ न माथि उचाइ लिँदै गर्दा हामीले ब्लू सिप अर्थात् नावर पनि देख्न पायौँ। मनाङको माथिल्लो भेगमा यो जनावर देख्न पाइन्छ। हाई एभ्रिवान हेलो फ्रम थोरङ फेदी अनि अहिले चाहिँ हामी 4540 मिटर्स अबभ सी लेभल छौँ अनि यहाँ चाहिँ अब घोडामा आइरहेको छौँ हामीले होइन अहिले आइसक्यौँ चिया खाँदैछौँ हामी रेडी हुँदैछ चिया है सो वी आर इन्जोइङ द भ्यू होइन अगाडि माउन्टेन्सको भ्यू इज लाइक असम है अनि वी आर आई क्यान्ट इभन एक्सप्लेन अति दामी छ होइन आई थिङ्क यु गाइज सुड कम टु दिस प्लेस जस्तो लाग्छ मलाई आई रिकमेन्ड यु टु कम टु दिस प्लेस बिकज दिस इज वान अफ द बेस्ट प्लेसेस आइभ एभर बिन टु गेम हाइगेम हुन्छ है चम्च अनि अहिले हामी चाहिँ थोरङ हाइक्याम्प आइसकेका छौँ एकदमै चिसो छ सराउन्डिङ एरियामा एकदम दामी देखिरहेको छ भ्युजहरू है अनि आज एज यु क्यान सी थोरङ हाइक्याम्प होटेल होइन हामी आज यहाँ बस्छौँ दिस इज पेम्बा दाइको होटेल हो अब खाजासाजा खायो सब्जीहरू बाहिरहरूले लगेर माथि भ्यू पोइन्ट जान्छु भ्यू पोइन्ट अब कोही आउने साथीभाइहरू आउँदैखेरि हाइजम भ्यू पोइन्ट चाहिँ मिस नगर्नु एकदम राम्रो भ्यू छ त्यहाँ भ्यू पोइन्टबाट तपाईँको धेरै हिमाल देखिन्छ त्यहाँ 1500 हिमाल देखिन्छ भ्यू पोइन्टबाट पेम्बा दाइको हाम्रो यो हाई क्याम्प होटेलमा चाहिँ है एउटा सानो हाम्रो नेपाल थन्डरको टिम यहाँ आएको थियो भनेर हामीले चाहिँ यहाँ खाजा खाएर हामी पेम्बा दाइले जाउँ भन्नुभएको नजिकैको भ्यू पोइन्ट हेर्न गयौँ।
हामीले बसेको ठाउँबाट त्यहाँ पुग्न 10 मिनेट हिँड्नुपर्ने रहेछ। त्यो भ्यू पोइन्टबाट हामी 15 भन्दा बढी हिमाल देख्न सक्छौँ। थोरङ हाई क्याम्प भनेको त्यो हो है। हामी चाहिँ थोरङ हाई क्याम्पबाट माथिपट्टि भ्यू पोइन्ट गएर छौँ। एकदमै धेरै हिमालको रेन्जेसहरू देखिन्छ भन्नुभएको छ पेम्बा दाइले। सो वी आर एक्सप्लोरिङ टु द टप। दिस इज विनोद, दिस इज गौरव। Heaven is myth, Nepal is real! यो मेरो होटलको नाम थोरङ हाई क्याम्प भ्यू। यहाँ मैले सुरु गरेको 1998 मा सुरु गरेको। त्यो भएपछि अहिले 20-21 वर्ष भयो। खैरे अब ट्रेकिङ आउँछ मनाङमा, मनाङबाट याखरकल्लातिर बस्छ। याखरकल्लातिरबाट फेरि हाई क्याम्प नै आउँछ खैरे। यहाँबाट त मुक्तिनाथ, डाइरेक्ट मुक्तिनाथ यहाँ बिचमा लज छैन। तर अब प्रायः जस्तो भोलिको लागि सोचेर यहाँ नै रुट छ खैरेहरू। सिजन बेला मेरो क्यापेसिटी 110 को क्यापेसिटी हो। अनि भन्दाखेरि कुन बेला हुन्छ मेरो 150-60 सम्म हुन्छ। डाइनिङमा 20-30 जना म आउने गेस्टले म कहिले बाहिर सुताउँदिनँ। म मेरै कोठाबाट त्यो नआत्यो पनि म डाइनिङमै सुताउँछु त्यो गेस्टलाई। यहाँ छ आलुको तरकारी, यो चाहिँ भात, यो चाहिँ पापड, यता छ दाल। वाह, हाम्रो खाली पेट अब भरिनेवाला छ। दाइले मिठो खाना खुवाउँदै हुनुहुन्छ। मसँग राम्रो सेनहरू छ यहाँ होटलको यताउता। यहाँ जुमको यहाँ दाइको हो यो चाहिँ है। एज यु क्यान सी हाम्रो दाइ तपाईँले फोटो खिचेर बस्नुहुन्छ यहाँ है, यसमा ट्यागका यसमा। अनि यो चाहिँ कहिले लिनुभएको, के हो, कसले दिएको कि के छ ल अलिकति भन्नुहोस् न। फ्रान्सको कुइरेले ए टिप्स दिएको। दिनभरको थकानले हामी गलेका थियौँ। खाना खाइवरी जिउले आराम पाओस् भनेर सुत्न हिँड्यौँ। This is the view from Thorong High Camp बिहानको है। You can see Himalayas all around. यतापट्टि है। सबैतिर आज वेदरहरू त्यति राम्रो छैन। So we might not go to the top, but we don't know. माथि this is where we are going today. यहाँ माथि this is Thorong top. तर वेदरले साथ दिन्छ जस्तो लागेन हामीलाई। That is यो चाहिँ पिठो सबै मिसाएर हाल्छ यसलाई। मौसम बिग्रेछ, हिउँ परिरहेछ टपतिर। अहिले जान नसक्ने भयो। अहिले एकदम हावा पनि छ, टपतिर हिउँ परिरहेछ। के भयो? कहाँ छौ तिमीहरू यस्तो चिसोमा? अनि 4,900 मिटर अनि 4,900 मिटरमा घाउ बनाइयो, जग्गा राखियो। यहाँ टिमले डिसाइड गर्यो अनि अब के गर्ने त भन्दाखेरि चाहिँ अब ठिकै छ नि त तलै जाउँ भन्ने यस्तो कुराहरू। माथि चाहिँ अलिकति रिस्क किन लिने, किनभने अब प्रपर गियर्सहरू पनि त्यति धेरै लिएर आएको थिएन हामीले होइन। सो अब यहाँदेखि चाहिँ हामी तल फर्किन्छौँ अनि अब भोलि चाहिँ हामी विल मुभ टुवर्ड्स बेसीसर अनि त्यसपछि काठमाडौँ। पेम्बा दाइको कुराहरू र गौरवको चोटले गर्दा हामी थोरङ टप नगई तल मनाङतिर झर्ने निर्णय गर्यौँ। थोरङ टप जुन समुद्र सतहबाट 1416 मिटरको उचाइमा रहेको छ, त्यो अन्नपूर्ण सर्किटको सबैभन्दा अग्लो ठाउँ हो। थोरङला पास चाहिँ थोरङ टपबाट मुक्तिनाथ झर्ने बाटो हो।
थोरङ टप जान नसक्ने स्थिति भएपछि हामी खाजा खाइवरी मनाङ झर्ने भनेर अघि बढ्यौं। Well, I don't mind to slow down anymore. I don't mind the sound of my shoes on your floor. I don't mind selling out or playing cover song. Just as long as friends and family sing along. And I don't need more money or a faster car now. Don't need a magazine to call me a superstar now. I'm gonna take this little house and make a home. And then I'll never have to face my nights alone. It's day 9 अनि हाम्रो winter in Manang has ended आज है। So अब we will take rest tomorrow. भोलि day 10 हुन्छ हाम्रो। त्यसपछि चाहिँ we'll return towards Kathmandu है। And आज last day भएकोले चाहिँ we are enjoying हैन हाम्रो नेपाल क्लाइम्बिङ टिमको मान्छेहरु हुनुहुन्छ and Sonam, Pemba and everyone is here. So we are enjoying singing. मिङमा दाइको गिटारको र गीतको धुनमा हामी रमाइरहेका थियौं। हामी जीवनको यस्तो पल बाँच्दै थियौं जो कुनै कालमा गएर हाम्रो जीवनको सबैभन्दा अमूल्य पल ठहरिनेछ। भोलि चाँडै उठेर फर्किनु पर्ने भए पनि माहौल यस्तो जमेको थियो त्यसले हामीलाई राति अबेरसम्म बस्न बाध्य बनायो। And how rare it is that I stay up past 12. In the backyard we are going to start a garden. If that don't sound mighty good, I beg your pardon. फर्कने दिन हाम्रा लागि विदाई कार्यक्रम राखिएको रहेछ। कार्यक्रममा हामीलाई त्यहाँका वडा अध्यक्ष टासी फुन्जो सर, पर्यटन व्यवस्थापन उपसमिति मनाङका अध्यक्ष कर्म गुरुङ, थोरङ हाइक्याम्प जाने पेम्बा दाइ र अल्पाइन होम्सका सोनाम र भाउजूले विदाई गर्नुभयो। थोरै दिनको सम्बन्ध भए तापनि आफ्नै परिवारसँग छुटेको जस्तो अनुभव भयो हामीलाई। विदाईका पलहरू अक्सर नरमाइला हुने गर्छन्। यो पनि एउटा त्यस्तै पल थियो। मनमा त्यही बस्ने रहर भए पनि हामीलाई काठमाडौँ फर्किनु त थियो नै। 9 दिनको त्यो मनाङ यात्राको हाम्रो मुख्य उद्देश्य मनाङलाई चाँडोमा पनि जान सकिने एउटा पर्यटकीय स्थलको रूपमा चिनाउनु थियो। थोरै केही हदसम्म त्यो गर्न हामी सफल भएका छौँ भने हामी खुसी छौँ। यदि सकेनौँ भने पनि त्यसमा हामीलाई नै दोष दिनुहोला। मनाङ त आफैमा सुन्दर छ र आफैमा पूर्ण छ। जाडोमा मनाङ जान खोज्नुहुनेका लागि हामी यति नै भन्न चाहन्छौँ कि जमेको गङ्गपूर्ण तपाईँलाई आफ्नो छातीमा टेकाउन पर्खिरहेको छ। जमेका झरनाहरू तपाईँलाई बुई चढाउन पर्खिरहेका छन्। साइकलहरू तपाईँको एक लात खानलाई तडपिरहेका छन्। हिउँले भरिएको मनाङ तपाईँलाई चिप्लेटी खेलाउँछु भनेर बाटो हेरिरहेको छ। त्यसैले जानुस्, धेरै पर्खाएर मनाङको मन नदुखाइदिनुहोला।